नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आजको कार्यक्रममा हामी उज्यालोका पर्याय बन्नुभएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग कुराकानी गर्नेछौँ। कुलमान घिसिङ आफैमा व्यक्ति नै विषय पनि बन्नुभएकाले यो कार्यक्रममा उहाँसँग यही विषय भन्ने निर्धारित सीमा हामीले कोरेका छैनौँ। तथापि उज्यालोसँग सम्बन्धित अर्थात् नेपाल विद्युत प्राधिकरणको क्षेत्राधिकारभित्रका लगभग समयले भ्याएसम्म समष्टिगत विषयको उठान उजागर आजको कार्यक्रम मार्फत हुनेछ। मैले अनुरोध गरेँ यो कार्यक्रमको प्रारम्भ गर्नुभन्दा करिब 1 घण्टा अगाडि मैले फेसबुक मार्फत पनि आजका अतिथिका बारेमा जानकारी दिँदा केही प्रश्नहरू आएका छन्। ती प्रश्नलाई पनि यो कार्यक्रममा मैले समेट्नेछु र यो कार्यक्रममा नितान्त विद्युत प्राधिकरणसँग सम्बन्धित मात्रै प्रश्न समेटिने भएकाले सबैका प्रश्न नसमेटिएको खण्डमा म अग्रिम रूपमा अहिले नै क्षमा प्रार्थी समेत छु। र एकपटक कुलमान घिसिङ जो रामेछापको एउटा दुर्गम क्षेत्रमा किसान पृष्ठभूमिको परिवारबाट जन्म लिएर नेपाल विद्युत प्राधिकरणको प्रमुख व्यक्तिको कुर्सीमा बसिरहँदा यो देशले के पायो, उहाँको करिब 4 वर्षको कार्यकाल नेपाल विद्युत प्राधिकरणभित्रको अब उत्तरार्धतिर छ, बाँकी लगभग 3 महिना मात्र छ। 4 वर्षको यो अवधिलाई एकपटक फ्ल्यासब्याक फर्केर हेर्दा उपलब्धिका हिसाबले उहाँकै मुखबाट भन्दा पनि आम मानिसले उहाँलाई जय जयकार गरेको अवस्था छ। अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने एउटा प्रतीक मानकको रूपमा उहाँलाई चिनाइन्छ। तर स्वयं उहाँ बताउनुहुन्छ विद्युत प्राधिकरणले आफैले गर्नुपर्ने काम जिम्मेवारी बोध नगरिदिएको र त्यो जवाबदेही मात्रै पुरा गरेको भनेर उहाँ बताउने गर्नुहुन्छ बारम्बार। त्यसमा उहाँको मात्रै भन्दा पनि समग्र टिमवर्कको एउटा यो परिणाम थियो भनेर उहाँले बताउने गर्नुहुन्छ। 2073 सालभन्दा अगाडिको अवस्थामा विद्युत आउने सेड्युल हेरेर मानिसहरू काम आफ्नो जीवनलाई सहज बनाउने अवस्थामा थिए भने आजको दिनमा त्यो अवस्था छैन। आजको दिनमा विद्युत प्राधिकरणले विद्युत खपत बढाउनका लागि आह्वान गरिरहेको छ। बडो आश्चर्य लाग्छ। नगद तिरेर मानिसहरू त्यो बेला उधारो सेवा लिइरहेका थिए भने आज विद्युतको खपत बढाउनका लागि आह्वान गरिएको छ। तर सरकारी नीतिसँग कता कता कन्ट्राडिक्टरी हुने गरेका यी विषयहरू पनि आएका हुन् कि भनेर बेला बेलामा चर्चा भएका छन्। सरकारले विद्युत खपत बढाउनका लागि प्राधिकरणले आह्वान गर्ने, तर विद्युत खपत बढ्ने खालका इलेक्ट्रिक सवारी साधन र इन्डोर चुलोहरूमा चाहिँ सरकारले भन्सार बढाउने र त्यसलाई निरुत्साहित बनाउने नीति लियो भनेर पनि आलोचना भइरहेको छ। यी सबै विषय समष्टिगत रूपमा जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। मैले अघि नै उद्घोष गरेको छु, आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। तपाईँलाई हेर्दा पनि मानिसहरू इन्जोय गर्छन्, आनन्द पोजिटिभ भाइब त्यो खालको फिल गर्दा रहेछन्। कस्तो लाग्छ एकपटक आफैलाई यो किसिमको मानिसहरूको साथ सहयोग पाउँदा घिसिङज्यू? खुसी लाग्छ। अब आम जनसमुदायबाट एकदमै प्रोत्साहित हुने मौका पाएको छु, अलिकति सबैको माया पाएको छु। त्यही हिसाबले अलिकति मोटिभेटेड भएर काम गर्ने मौका पनि पाएँ। विगत करिब 4 वर्ष भयो। हरेक हाम्रो पाइलाहरूमा सबैको सहयोग मैले पाएको छु। यसलाई हाम्रो टिमको एउटा ठुलो उपलब्धिको रूपमा लिनुपर्छ। एउटा कुरा चाहिँ जस्तो तपाईको काम गर्ने क्षेत्राधिकार सीमा एउटा थियो, तर यो किसिमको तपाईबाट मानिसहरू उत्प्रेरित भए कि मानिसको आदत समेत परिवर्तन गर्ने अवस्थामा तपाईँ पुग्दिनु भयो कि मानिसको जीवनयापन आदत विद्युत खपतको एकपटक 73 साल आसपासको जति बेला तपाईँले 73 सालको तिहारमा लक्ष्मी पूजाको दिन देश लोड सेडिङ मुक्त भयो भनेर घोषणा गर्दै हुनुहुन्थ्यो। त्यो बेला मानिसको आदत परिवर्तन नभएको बेला त त्यति बेलै तपाईँ असफलताको ट्याग लाग्न सक्थ्यो। मानिसको आदत समेत तपाईँले परिवर्तन गरिदिन सक्नुभयो। के कारणले मानिसहरू यसरी तपाईँप्रति नतमस्तक भयो होला जस्तो लाग्छ तपाईँलाई? लामो समयको क्राइसिस थियो। अब विगत लामो समयदेखि लोड सेडिङको एकदमै चाहिँ क्राइसिसमा गुज्रिरहेको अवस्था थियो। अब वास्तवमा त्यो बेला हरेक ठाउँमा हरेक टोलमा जेनेरेटर बालेर एउटा बल्बको लागि 100 रुपियाँसम्म तिरेर चाहिँ पब्लिकले बत्ती लिइरहनु पर्ने अवस्था थिए। अब एकदमै क्राइसिस थियो, एकदमै अप्ठ्यारो स्थिति थिए।
हाम्रा कर्मचारीहरू बाहिर निस्कियो भने लोड सेडिङ गर्ने कर्मचारीहरू भन्थे हाम्रो कर्मचारीलाई पनि अप्ठ्यारो थियो। यो अप्ठ्यारो क्राइसिसको बेलामा अब केही नयाँ किसिमले अब लोड सेडिङ अन्त्य हुन्छ भन्ने जुन कुरा आयो त्यसले चाहिँ एउटा यो नयाँ कुरा अब काठमाडौँमा त हामी लोड सेडिङ अन्त्य गरेरै केही समय अगाडि बढ्यौँ। त्यो हाम्रो स्ट्राटेजी पनि थियो। त्यसैभरि लोड सेडिङ अन्त्य भयो भने एकैचोटि घोषणा गर्न सक्ने स्थिति थिएन। यो चाहिँ हाम्रो स्ट्राटेजी पनि थियो। अब काठमाडौँमा बाट सुरु गरौँ भन्ने हिसाबले हामी लोड सेडिङ अन्त्य गर्छौँ, तपाईँले यो सहयोग गर्नु पर्यो भनेर हामी चाहिँ लोड सेडिङ अन्त्य नगरिकन लोड सेडिङकै बेलामा त्यसो भनेको भए कसैले पनि पत्याउँदैन थियो। हामीले के रिजल्ट दियौँ, रिजल्ट दिइसकेपछि अब तपाईँहरूले पनि सहयोग गर्नु पर्यो र यो सम्भव छ भनेर हामीले भन्दाखेरि सबैले चाहिँ सहयोग भएको हो। यो आम पब्लिकको एउटा ठुलो चाहिँ अप्ठ्यारोको अवस्थामा त्यो जुन पब्लिकको मैले कन्ज्युमर बिहेभियर हुन्छ, बिहेभियर चेन्ज कसरी हुन्छ, मैले मास्टर्स गर्दा पनि डिमान्ड साइड म्यानेजमेन्ट कसरी हुनुपर्छ, हाम्रो धेरै कुरामध्येमा लोड सेडिङ अन्त्य हुनुमा धेरै कुराहरू छन् त्योभित्र। अब त्यो मध्येमा चाहिँ कन्ज्युमर बिहेभियर डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। अब त्यो चाहिँ हामीले पब्लिकसँगको एक किसिमको इमोसनल एट्याचमेन्ट हामीले क्रिएट गर्न सक्यौँ र पब्लिकले पनि आम कन्ज्युमरहरू सम्पूर्ण नेपाली जनताले त्यसलाई सहयोग गर्नुभयो। हरेक बच्चाले स्कुलका बच्चाले अब बेलुका त यो चलाउनु हुँदैन रहेछ, अब हामीले अलिकति सेभिङ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो ओन गर्यो। त्यसले पनि हामीलाई धेरै सहयोग गर्यो र बिस्तारै हामीले त्यसलाई देशैभरि अगाडि बढ्यौँ। त्यही कुरा त्यो हर सिटमा कुलमान घिसिङ पुगे पछाडि सम्भव भयो हो। याद छ त्यति बेला राजीनामा दिँदै गरेर जानुभएका अर्का प्रबन्ध निर्देशक मुकेश राज काफले उहाँले आह्वान गरेको भए सम्भवतः यो नहुने अवस्था थियो होला। अघि नै भने कि पहिला रिजल्टले देखाउनु पर्यो। रिजल्ट मलाई पनि सम्भव थिएन होला। मैले चाहिँ तपाईँले यसो गर्नु पर्यो, हामी लोड सेडिङ अन्त्य गर्छौँ भनेको भए सुरुमा कसैले पत्याउँदैन थियो नि त। त्यो भएको हुनाले पहिला त रिजल्ट देखाउनु पर्यो र त्यो लिडरसिप भनेकै विश्वास हो। अब लिडरसिपलाई विश्वास, टिमले विश्वास गर्नु पर्यो, चाहिँ उपभोक्ताले विश्वास गर्नु पर्यो, आम पब्लिकले विश्वास गर्नु पर्यो नि त। त्यो विश्वास जब हुँदैन लिडरसिपले सफलतातिर अगाडि बढ्न सक्दैन। त्यही भएर कारणले त्यो विश्वास चाहिँ हामीले आन्तरिक रूपमा विश्वास कमाउने काम हामीले भित्री रूपमा हामीले गऱ्यौँ र आम पब्लिकलाई विश्वास कसरी कमाउने भन्दाखेरि क्राइसिसको म्यानेजमेन्ट गरेर विश्वास कमाउने हो र यो हामीले म्यानेज गर्छौँ र तपाईँले पनि सहयोग गर्नु पर्यो भनेर यो त्यही भएर मैले सधैँ भन्ने गरेको छु यो एउटा कलेक्टिभ एफर्ट हो। हाम्रो सामूहिक प्रयास थियो, यो प्रयास सफल भयो र त्यो भित्रको चाहिँ कुराहरू त हामीले आन्तरिक म्यानेजमेन्ट गऱ्यौँ नि त। अब इन्भर्टरका कुरा थिए, चाहिँ ब्याट्रीका कुरा थिए, जेनेरेटरका कुरा थिए, अब डिस्ट्रिब्युसनमा पनि अनियमितता भनौँ मतलब डिस्क्रिमिनेसन थिए, कसैलाई 24 घन्टा दिएको अवस्था, कसैलाई 15 घन्टा लोड सेडिङ गरेको अवस्था पनि त थिएन। अब यसलाई कसरी चाहिँ न्यायिक हिसाबले वितरण गर्ने र लोड सेडिङ भनेको लोड सेडिङले लोड सेडिङ चाहिँ गराइरहेको थियो। अब भोलिदेखि पेट्रोल आउँदैन भनेपछि त पेट्रोलमा लाइन लाग्छ नि त। जब तपाईँ लोड सेडिङ गर्नुहुन्छ बत्ती बलेको ठाउँमा यति डिमान्ड बढ्छ, तपाईँको सबै चिज एकैचोटि हुन्छ, इन्भर्टर बल्छ, ब्याट्री चार्ज हुन्छ, यी हरेक कुराको चाहिँ यो वान टाइम तपाईँले सिस्टमले धान्नै सक्दैन। सिस्टममा यति स्ट्रेस हुन्छ, झन् लोड सेडिङ थप्दै जाने अवस्था थियो र 500 मेगावाट जति त एडिसनल लोड इन्भर्टर ब्याट्रीको मात्रै थियो। त्यो त सिस्टमबाट हामीले आउट गरिदियौँ होइन। तपाईँ लोड सेडिङ अन्त्य गर्न छ त्यो सिस्टमबाट आउट भयो होइन, त्यो एडिसनल लोड हो नि त। त्यो त यो त एकदमै गम्भीर विषय छ कि यो भित्रको। ओके, अब यो बडो इन्ट्रेस्टिङ। तपाईँलाई तत्कालीन सरकार, प्रचण्ड नेतृत्वको सरकारले 73 को भदौ 29 गतेको मन्त्री परिषदले गरेको निर्णयअनुसार त्यो प्रबन्ध निर्देशकको पदावधि 4 वर्षको व्यवस्था छ नियममा।
करिब करिब अब 3 महिना बाँकी छ। तपाईले सरकारसँग छुट्टै सम्झौतै गरेर पनि कामले जितेर पनि काम गरिराख्नु भएको अवस्था हकीकत यो बीचमा देखिएको छन्। सरकार सेटिस्फाई नि होला, आम रूपमा पब्लिक सेटिस्फाई छ, रिन्यू होला नहोला भविष्यले बताउला। 4 वर्षको फ्ल्यासब्याक अलिकति आजको कार्यक्रममा गर्ने प्रयत्न गर्छु म। तपाईँ जुन बिन्दुमा आउँदै हुनुहुन्छ म त्यहीँ जान चाहदैछु। कर्मचारीको सर्वोच्च तह त 12औं पद हो क्यार नेपाल विद्युत प्राधिकरणमा। यो त एपोइन्टमेन्ट हुने भनेको 13औं भनौँ या तहबिन भनौँ, अब भन्दा 13औं भन्दा पनि सकिएला अथवा तहबिन भयो होइन। तपाईँभन्दा त्यो बेला तपाईँ त चिलिमेमा हुनुहुन्थ्यो। चिलिमेबाट म यता आइसकेको थिएँ। आइसक्नु भएको थियो। अब जिम्मेवारी त्यो किसिमको दिएको थिएन। तत्कालीन ऊर्जा मन्त्रीसँग पनि यो विषय जोडिन्छ। फेरि म त्यति पुरानो कुरातिर पनि जान चाहिने, तुस व्यक्त नगरौँ भन्ने नि चाहना हो। किनकि उज्यालोको एउटा मानकसँग कुरा भइरहेछ, तुसका कुरा किन गरौँ। एकैचोटि फेरि तपाईँको जीवनमा यो अप हुने क्रम चाहिँ तपाईँका हितैषी पारिवारिक पृष्ठभूमिका व्यक्तिहरूसँग एट्याचमेन्ट भएका व्यक्तिहरूबाट मैले प्राप्त गरेको सूचनाले पढाइ पनि तपाईँको एकैचोटि 2-4 क्लास माथि अप हुँदै गएको, भर्ना पनि त्यसरी हुँदै गएको, यता पनि 8औं तहबाट सम्भवतः तपाईँको नेपाल विद्युत प्राधिकरणमा प्रवेश, त्यसपछि एकैचोटि 10औंमा इन्टर्नल फ्लाइटबाट 7मा प्रवेश, 7बाट 8 त्यसपछि 10 त्यो इन्टर्नल फ्लाइटबाट तपाईँ त्यहाँ पुग्नुभयो। त्यसपछि एकैचोटि अनि 11 भयो, 11बाट अब यो 12 नभए 13 भनौँ अथवा तहबिन हुनुभयो। अब फेरि त्यहाँ सञ्चालक समितिका केही व्यक्तिहरूलाई पनि बर्खास्त गरिएको छ त्यो पिरियडमा। आफू जुनियर 11 तहको व्यक्ति एकैचोटि तहबिन सर्वोच्च पदमा हाँक्ने अवस्थामा पुगेको, असहयोग त पक्कै भयो भन्ने कुरा तपाईँ 2 महिनासम्म अदालत धाएको विषयले पनि प्रश्निन्छ। करिब 2500 कर्मचारीको त तपाईँले एकैचोटि सरुवा पनि गर्नुभएको छ त्यो बिचमा। के अप्ठ्यारा भयो यो त्यो बिचमा अलिकति बताइदिनुहुन्छ? किनकि यो उज्यालोलाई स्थायी बनाउने काम त्यति सजिलो थिएन। तपाईँले भन्नुभयो कि ब्याट्रीको कुरा जित्दै हुनुहुन्छ, त्यो भित्रका लुपहोल, कर्मचारी नेतृत्व जसले कुलमानलाई कसरी हुन्छ असफल बनाउन त हर प्रयत्न भगीरथ प्रयत्न गरेको देखियो। तथ्यले त्यो बताउँछ, अदालतसम्मको दायीको विषयले। तत्कालीन मन्त्री सचिव लगायतको तपाईँलाई पक्कै पनि कृपा वा साथ थिएन भने यो अवस्था पक्कै हुने थिएन। के हडल भए यो स्थायी रूपमा हामी लोड सेडिङ मुक्त र आजको दिनमा गर्व गर्ने अवस्था, सरप्लसको अवस्थामा छौँ, विद्युत खपत बढाउनुहोस् भन्ने अवस्थामा पुग्नुको पछाडि त सुरुवाती फेजका तपाईँका 2-3 महिना त बडो कष्टसँग बिते जस्तो हामीलाई अनुभूति हुन्छ। कृपया के भयो त्यो बताइदिनुहोस् त ल। यस्तो अब च्यालेन्ज चाहिँ एकदमै धेरै ठुलो च्यालेन्ज थियो। अब त्यो च्यालेन्ज भएकै हुनाले हामीले केही सफलता हासिल गर्दाखेरि यति चाहिँ धेरै ठुलो रिजल्ट आएको। जहाँ चाहिँ समस्या हुँदैन त्यहाँ रिजल्ट धेरै आउँदैन। त्यसलाई समस्या धेरै भएकै ठाउँमा हामीले केही गर्न सकिन्छ भन्ने नै हो। अब मुख्य गरेर म आउँदाखेरि मैले 3टा कुरा देखेको थिएँ। त्यहाँ पहिलो कुरा लोड सेडिङ अन्त्य गर्नुपर्ने ठुलो च्यालेन्ज थियो। अनि विद्युत प्राधिकरण वार्षिक रूपमा 9 अरब घाटा र क्युमुलेटिभ त 34 अरब, एकचोटि चाहिँ 27 अरबको चाहिँ राइट अफ गर्दा पनि 34 अरब घाटा थियो। तलब खान पनि चाहिँ ब्याङ्कबाट चाहिँ ऋण लिनुपर्ने अवस्थाबाट गुज्रिएको विद्युत प्राधिकरण, त्यसलाई नाफामा ल्याउने र विद्युत प्राधिकरण नै एउटा ऊर्जा सेक्टरको एउटा चाहिँ मेन फोकल पोइन्ट भएको हुनाले नेपालमा विद्युतमा आत्मनिर्भरतातिर अगाडि बढाउनु हाम्रो चाहिँ यो 3टा म्यान्डेटको गोल थियो त्यो बेलाको। 3टा म्यान्डेट लिएर मैले आएको हो। अहिले आउँदाखेरि पहिलो कुरा चाहिँ लोड सेडिङ अन्त्य हामीले गऱ्यौँ, सुरुबाटै गऱ्यौँ र पहिलो वर्षबाटै नेपाल विद्युत प्राधिकरण नाफामा आयो। अहिले लास्ट इयरको नाफा हाम्रो करिब 10 अरब छ। भनेपछि यो 2टा गोल हामीले पार गऱ्यौँ भने अहिले नेपालमा लोड सेडिङको त हामी कुरा गर्दैनौँ। अब विद्युत कसरी खपत गर्ने भन्नेतिर हामी कुरा गरिरहेछौँ। त्यो भएको हुनाले माफ गर्नुहोला,
यसमा त म आउँछु तपाईँको त्यो बेला तपाईँ जति बेला नियुक्त हुँदै हुनुहुन्थ्यो 73 को भदौतिर त्यो बेलाको म्यान्डेट च्यालेन्जहरू तपाईँका अगाडि थिए। पहिलो गोल तपाईँले जुन मिसन ग्र्याप गर्नुभयो नि लोड सेडिङ मुक्त, त्यो बेलाका हन्डर देखिए नि, त्यो त देखिने सर्फेसका विषय थिए। जे देखिन्छ त्यो मात्रै हुँदैन नेपालमा, हर सेक्टरमा। अरू के थिए त्यो कृपया बताइदिनुहोस् न, किनकि यो त स्थायी प्रकृतिको मानिसले खुसी प्राप्त गरेको छ। मैले अहिले त्यसैमा आउँदै थिएँ। ओके ल, म त्यसैमा आउँदै थिएँ। मैले यो 3टा चाहिँ गोल जुन प्राप्त गर्नलाई धेरै च्यालेन्ज चाहिँ फेस गर्नुपर्ने अवस्था थियो र त्यो फेस गर्दै आएको पनि हो। अब सुरुमा सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो आन्तरिक म्यानेजमेन्ट मिलाउनु पर्ने थियो। आन्तरिक म्यानेजमेन्ट मिलाउँछु, सबै कुरा मिलाउँ अनि त्यसपछि हामीले रिजल्ट दिउँ भन्दाखेरि अप्ठ्यारो स्थिति हुन्थ्यो। त्यो भएको हुनाले त्यो चाहिँ एक किसिमले विद्युत प्राधिकरण भनेको करिब स्थायी कर्मचारी मात्रै करिब 9,000 अनि ज्यालादारी सबै गर्दाखेरि 12-15 हजार कर्मचारी छन्। त्यहाँ ठुलो अर्गनाइजेसन हो। त्योभित्रको चाहिँ सोसियो पोलिटिकल कन्टेक्स्ट एकदमै अप्ठ्यारो छ, किनभने ट्रेड युनियनका चाहिँ हरेक पार्टीको ट्रेड युनियन छ त्यहाँ हैन। अब विगतदेखिको चाहिँ यो एउटा चाहिँ सिस्टममा नचलेको विभिन्न किसिमका त्यहाँ चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले काम गरिरहेको त्यहाँ धेरै प्रब्लम छ। र मलाई अर्को हर्डल पनि के भयो भने म एक किसिमले जुनियर भएको हुनाले कार्यकारी निर्देशकको रूपमा आउँदाखेरि सिनियर थिए, धेरै सिनियरहरू पनि थिए। अब केही 4 जनाले त मलाई मुद्दा नै हाल्नुभयो हैन। त्यो मुद्दाको फेस गर्नलाई मलाई 2 महिना जति चाहिँ भोलि स्टे अर्डर आउने हो कि भोलि अर्को दिन स्टे अर्डर आउने जस्तो भयो। त्यस्तो बिचमा पनि हामीले एउटा रिजल्ट निकाल्यौँ र आम पब्लिकले चाहिँ एकदमै राम्रोसँग सपोर्ट भयो त्यही बिचमा हैन। त्यो भएको हुनाले यो मुद्दाको हर्डल भयो। अब चाहिँ सिनियर र जुनियरको कुराले पनि धेरै सर्वस्वीकारोक्ति भएन। त्यहाँ धेरै कुराहरू मिडियामा पनि आएकै कुरा हो। अब यो विद्युत प्राधिकरणको गेटबाटै हामी छिर्न दिँदैनौँ भन्नेसम्मको कुरा आए। अब त्योभित्र अब कर्मचारीहरूमा पनि के थियो भने विश्वास चाहिँ थिएन, लिडरसिपप्रतिको अनविश्वास। म कर्मचारीलाई दोष लाउँदिनँ, तर लिडरसिपप्रतिको अनविश्वास के थियो भने लिडरसिपले त्यहाँ आएर सबै लिडरसिपले प्राधिकरणलाई कसरी अगाडि लानुपर्छ भन्ने कुराहरू भन्दा पनि अन्य कुराहरूमा बढी विशेष जोड दिएको हुनाले कर्मचारीको पनि त्यति विश्वास थिएन। अब म आउँदा पनि त्यति चाहिँ त्यसरी अगाडि बढ्छ भन्ने त्यति नसोचेको पनि हुनसक्छ। अब 5 जना कर्मचारी सरुवा गर्नु पर्यो भने सबै ट्रेड युनियनलाई सोधेर गर्नुपर्ने अवस्था पनि थियो। अब त्यो बिचमा हामीले केही रिस्क पनि लियौँ हैन। केही रिस्क लिएर केही डिसिजनहरू पनि गऱ्यौँ र केही चाहिँ आउटपुट पनि दियौँ, एकदम तत्कालै आउटपुट दियौँ। त्यसले गर्दाखेरि मलाई आन्तरिक म्यानेजमेन्ट गर्नलाई केही सहयोग भयो र त्यसपछि सपोर्ट कर्मचारीको टिमले पनि सपोर्ट गर्न थाल्यो र हामीले एउटा टिम बिल्डिङ गर्दै गयौँ। र अब पब्लिकको जुन किसिमको चाहिँ सपोर्ट आयो त्यसले चाहिँ भित्रको आन्तरिक म्यानेजमेन्टलाई मलाई पनि त्यतातिर पनि सपोर्ट भयो। त्यो भएको हुनाले यो भित्र हाम्रो आम कर्मचारीको म्यानेजमेन्ट राइट म्यान राइट प्लेस भनेर त म मात्रै भए त भएन नि। त्यो भित्रको टिम कसरी चाहिँ प्लेसिङ गर्ने, कुन ठाउँमा कस्तो मान्छे राख्ने भन्दाखेरि मैले सबै कर्मचारी एकदमै बेस्ट मात्रै खोज्न पनि सकिने अवस्था छैन। हायर पनि गर्न सकिँदैन, फायर पनि गर्न सकिँदैन, किनभने त्यो सिस्टममा जो छ त्यसबाट मैले आउटपुट लिने हो। अनि एक्जिस्टिङ सिस्टमबाटै मैले बेस्ट आउटपुट निकाल्ने हो। अनि त्यही सिस्टमलाई प्रयोग गरेर चाहिँ प्रयोग गर्ने भन्दा पनि त्यही सिस्टमलाई राइट म्यान राइट प्लेस र कर्मचारीको विश्वास जित्दै चाहिँ अगाडि बढेको हो। त्यसकारण त्यो भएको हुनाले अब त्यो रिजल्ट आउनमा एउटा हाम्रो टिमको चाहिँ एउटा ओके सर। अब जस्तो 73 को लक्ष्मी पूजाको बेला हामीले लोड सेडिङ मुक्त भन्यौँ आधारभूत रूपमा। ओभरअल उद्योगमै पनि लोड सेडिङ मुक्त भन्नका लागि अरू 1.5 वर्ष हामीले लगभग कुर्नु पर्यो। त्यो भनेको 75 को वैशाख मसान्तमा तपाईँले घोषणा गर्नुभयो।
त्यसमा चाहिँ किन अलिकति लामो समय हामीले करिब 1.5 वर्ष कुर्नुपर्ने अवस्था आयो? त्यो बिचमा अरू केही मिलाउनु पर्ने अवस्था थियो? यस्तो थियो। अब हाम्रो मैले चाहिँ अघि राख्न खोजेको कुरा, हाम्रो सिस्टममा के हुन्छ भने लोड चाहिँ डिमान्ड चाहिँ हरेक घन्टामा हरेक सेकेन्डमा फरक हुन्छ होइन। अब बेलुकाको पिकमा एकदमै हाई पिक हुन्छ, सर्ज आउँछ होइन, किनभने लाइटिङहरू पनि हुन्छन्, सबै हुन्छन्, सब एकैचोटि आउँछ नि त। राति अलिक कम हुँदै जान्छ, दिउँसो अलिक कम हुन्छ, बिहान अलिक पिक आउँछ होइन। कारणले बेलुकाको पिकमा चाहिँ हामीलाई त्यो क्यापासिटी नै पुग्दैन थियो होइन। त्यो क्यापासिटी चाहिँ हामीले जति म्यानेज गर्दा पनि पुग्दैन थियो होइन। इन्डस्ट्री पनि चल्यो भने त त्यो पिकको चाहिँ करिब 200 मेगावाट जतिको क्यापासिटी हामीलाई एकदमै अप्ठ्यारो स्थितिमा थियो। त्यो भएको हुनाले त्यो बेलुकाको पिकमा चाहिँ हामीले 3 घन्टा 2 घन्टादेखि 3 घन्टा 4 घन्टासम्म पनि गरेका छौँ। उहाँहरूलाई 4 घन्टाको चाहिँ पिक चाहिँ नचलाउनुहोस् भने हो र त्यो उहाँलाई भर्चुअल्ली त्यो चाहिँ लोड सेडिङ थिएन, किनभने उहाँलाई 20 घन्टा कन्टिन्यू दिएको थियौँ होइन। पहिला म आउनुभन्दा पहिला 14 घन्टा लोड सेडिङ थियो, 14 घन्टा लोड सेडिङ 10 घन्टा पाउँथ्यो, तर उहाँले 20 घन्टा कन्टिन्यू पाउनुहुन्थ्यो र 4 घन्टा हामीले पिक चाहिँ नचलाइदिनुहोस् आम पब्लिकलाई र अरू चाहिँ ग्राहकहरूले चाहिँ लोड सेडिङ हुँदैन, 24 घन्टा लोड सेडिङ हामी गर्दैनथ्यौँ। उहाँहरूलाई बेलुकाको पिक चाहिँ नचलाउनुहोस् भन्थ्यौँ। त्यो किनभने र कुनै पनि इन्डस्ट्री 24 घन्टा चल्दैन पनि, उहाँहरूको जुन सिफ्ट म्यानेजमेन्ट गर्नुपर्छ त्यही पिकमा चलाउनुहोस्, पिकमा म्यानेज गर्नुहोस् भनेर गरे हो। त्यही भएर उहाँले भर्चुअल्ली उहाँहरूलाई पनि लोड सेडिङ थिएन कि। तर हामीले चाहिँ 75 को वैशाखपछि चाहिँ हामी पिक पनि तपाईँहरूले दिन्छौँ, 1 घन्टा पनि लोड सेडिङ गर्नु परेन, पिक चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर हामीले घोषणा गरे हो। त्यति बेलादेखि चाहिँ पिकमा पनि हामीलाई। अब यो तपाईँका जुन च्यालेन्ज मध्येको सबैभन्दा प्रथम लोड सेडिङ मुक्त गराउनु नै थियो, त्यो त भइ नै सक्यो। त्यो सँगसँगैका कतिपय त्यहाँ नेक्सेसका कुराहरू पनि बाहिरिए, स्वतस्फूर्त रूपमा प्रस्टिन्छ पनि। लोड सेडिङले मुलुक हाहाकार हुँदा त्यो बेला इन्भर्टरको व्यापार फर्स्ट आएको थियो, जेनेरेटरको व्यापार फर्स्ट आएको थियो, उद्योगीहरूले चलखेल गरेर विद्युत लिएकासम्मका विषयहरू सार्वजनिक भएका थिए, बल्बको व्यापार फर्स्ट आएको थियो। ती प्रकरणसँग कुनै न कुनै रूपमा नेक्सेस भएको प्राधिकरणको म्यानेजमेन्ट आजका दिनसम्म पनि अनियमितताको भनौँ, करप्सनको भनौँ न, कुनै न कुनै रूपमा ऊ कारबाहीको दायरामा आउन पुगेन नि, त्यतातर्फ तपाईँको ध्यान जान सकेन या तपाईँको क्षेत्राधिकारभन्दा बाहिरको विषय थियो यो चाहिँ? यो हरेक कुरा क्राइसिस भएपछि त्यो क्राइसिसको बिचमा व्यापार आइहाल्छ। जुन चिजको क्राइसिस हुन्छ त्यसको व्यापार हुन्छ नै। अब अहिले बत्ती छ, अब अरू किसिमकै व्यापार भएको छ, लाइटको व्यापार भएको छ, त्यो हुन्छ नै। अब त्यो बेला चाहिँ अब जुन बेला लोड सेडिङ थियो, लोड सेडिङ बढ्दै गएको थियो, लोड सेडिङ डिक्लेयर हुन्थ्यो। लोड सेडिङ डिक्लेयर चाहिँ असार साउनमै चाहिँ पुस माघ फागुन चैतमा चाहिँ यति घन्टा लोड सेडिङ हुन्छ भने डिक्लेयर हुन्थ्यो। अब त्यो लोड सेडिङ डिक्लेयर गएपछि अब त्यो सोलरको त्यस्तै व्यापारको आफ्नो प्लान त गरिहाल्छ नि, प्लान हुन्छ। अब इन्भर्टरहरूको त्यही प्लान हुन्छ, इन्भर्टर ल्याउँछन्, अनि डिजेल प्लान जेनेरेटरले डिजेल ल्याउँछन्। अब त्यो लोड सेडिङ हुने भएपछि त त्यो व्यापार त बढ्दै जान्छ नि। अब त्यसमा नेक्सस थियो थिएन भन्ने कुरो अर्को पार्ट भयो होइन। अब जहाँ लोड सेडिङ हुन्छ, लोड सेडिङ भएपछि त पब्लिकले खोज्छ नै, त्यो चाहिँ खोजेको विषय नेक्सस थियो थिएन भन्ने कुरा जरुरी थिएन घिसिङज्यू। जस्तो हो यतिसम्म कि हामीले पत्ता लगाएकै विषय पनि त्यति बेला त लोड सेडिङको तालिका आउँथ्यो, यति घन्टा यो बार यतिदेखि यति बजे एक ठाउँमा, यति बजेदेखि यति बजे एक ठाउँमा। उद्योगीले के गरेको थियो, यति बजेदेखि यति बजे ठाउँको पनि लाइन लिएको, अर्को ठाउँको पनि कर्मचारीसँग नेक्सेस गरेर लगेर जडान गरेको, उसमा कहिले लोड सेडिङ नहुने अवस्थासँग बनाएको पनि भेटिएका थिए। भनेपछि यो हदको नेक्सेस माथिको टप लेभलको म्यानेजमेन्टको उद्योगी व्यवसायीसँग नभएको थियो होला भन्न सकिन्छ। यी विषय खोजीका जसले प्राधिकरणलाई नोक्सानमा लग्यो, राज्यलाई नोक्सानमा लगायो, ती व्यक्ति कारबाहीको दायरामा आयो भने अझ तपाईँको कीर्ति झन् बढ्थ्यो होला नि। केही कुराहरूमा देखिन्छ विभिन्न वाहनाहरूमा। मैले अघि नै भने कसैले 24 घन्टा पनि पाएको थिए, त्यही त कुनै इन्डस्ट्रीले 24 घन्टा पाएको अवस्था पनि थियो, हरेकले त्यो सुविधा पाएको थिएन। अब विभिन्न वाहनामा पाएको थियो। अब त्यो पनि त्यो
मैले अघि नै भने डिस्क्रिमिनेसन थियो। डिस्क्रिमिनेसन त्यो एउटा वान अफ द चाहिँ रिजन त्यो पनि हो। किनभने अब इन्डस्ट्रीहरू भनेको कुनै एउटा इन्डस्ट्री चाहिँ 40 मेगावाटसम्मको पनि इन्डस्ट्री हुन्छ, 10 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ। अब 5 मेगावाट भयो भने एउटा जिल्लालाई बल्छ होइन। त्यो भएको हुनाले यो पनि थियो, नभएको होइन। अब सबैलाई म भन्दिनँ, केही ठाउँहरूमा त्यस्ता पनि देखिन्थ्यो। अब विभिन्न रिजनहरू थियो, त्यहाँ रिजनहरू देखाइएको थियो। अब त्यो हुनु हुँदैन, त्यो अब एउटा पार्ट हो। तर अब त्यसलाई चाहिँ त्यही भएर यहाँ सोध्दैछु, त्यसलाई चाहिँ मैले अघि नै भने अब एउटा कुरा चाहिँ हामीले वास्तवमा भन्यो भने अगाडि कसरी बढ्ने भन्ने कुरामै हामीले फोकस गरेका हौँ। अब हिजोको मान्छे कसले हरेकले कसले कुन एमडीले के गर्यो भनेर खोतल्दै जानेको कुरा पनि आएन। अब त्यो ब्याक ट्र्याकमा गएर धेरै कुरा उ गऱ्यो भने अब अगाडि बढ्न पनि सकिँदैन होइन। अगाडि बढ्न त फुर्सद पनि भएन होइन। र त्यसरी गर्ने फेरि हाम्रो निकाय पनि भएन। अब सम्बन्धित निकायले हेर्ने कुरा हेरि नै हाल्छन् भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। त्यो केही कुराहरूमा देख्यो भने सम्बन्धित निकायले पनि हेर्लान् त्यो होइन। त्यो भएको हुनाले अब हामी चाहिँ हिजो के भयो भन्दा पनि आज के गर्ने र अगाडि के गर्ने भन्ने कुरामै हाम्रो चाहिँ टाइम बित्यो वास्तवमा भन्यो भने। भनेपछि त्यो बेला खराब नै गरेका छन् भने पनि त्यसलाई सम्बन्धित निकायले खोजी गर्यो भने सहयोग गर्न तयार हुन्छ कारबाहीमा। होइन त्यो त सम्बन्धित निकायले हेरिरहे पनि होला। अब त्यो धेरै कुराहरू छन्। भनेपछि राज्यको स्रोत साधन र अधिकार दुरुपयोग गर्नेहरू कुनै न कुनै रूपमा कारबाहीमा आउने सम्भावना पनि छ कानुन दायरामा। त्यो त मैले पनि अप्ठ्यारो गराएको छ, गलत गराएको छ भने कुनै पनि बेला त आइहाल्छ नि होइन। अब तर छर्लङ्ग त एक हिसाबले भयो नि, एउटा व्यक्तिको प्लेसमेन्ट त्यो ठाउँमा हुँदाखेरि यो अवस्थाको रिजल्ट, त्यो बेला अर्को कुनै व्यक्ति हुँदाखेरि त्यो अवस्था, त्यो पनि विभेद रहेछ विद्युत दिँदा पनि भन्ने अर्थले त त्यहाँ दुरुपयोग त्यो प्राप्त गर्ने उद्योगीले प्राप्त गरे बापत त्यत्तिकै पक्कै प्राप्त गरेको थिएन होला। खोजीको विषय त अवश्य हो। 2-4 अर्बै आयो भने पनि एउटा ठुलै इन्फ्रास्ट्रक्चर बनिन सक्ला देशमा। यो त खोजीको विषय पक्कै होला। त्यो बेला अब यस्तो थियो, त्यो बेला आम पब्लिकलाई चाहिँ लोड सेडिङको बेलामा एउटा सर्वे गरेको थियो। हेर्नुहोस्, पब्लिकले चाहिँ मलाई लोड सेडिङ अन्त्य भएर रेगुलर सप्लाई दियो भने म 30 रुपियाँसम्म पनि तिर्न तयार छु भन्ने रिजल्ट चाहिँ आएको थियो। अनि इन्डस्ट्रीहरूले चाहिँ डिजल जेनेरेटर चलाउँदाखेरि 30 रुपियाँ चाहिँ पर्थ्यो। अब डेडिकेटेड भनेर जुन आयो नि, डेडिकेटेड कुराहरू त मैले सुन्नुभयो होला। डेडिकेटेड भनेर आउँदाखेरि करिब 15 रुपियाँदेखि 16 रुपियाँ पर्थ्यो। त्यो डेडिकेटेड 16 रुपियाँ तिरेर डेडिकेटेड लिनलाई कति चाहिँ ठाउँमा धाएर सोर्स लाएर त्यो डेडिकेटेड लिनु पर्थ्यो। तर आजको अवस्था हामी नर्मल टेरिफमा पनि महँगो भयो भनेर हाम्रा चाहिँ उद्योगी साथीहरू महँगो भयो, आज नर्मल टेरिफ पनि महँगो भयो, घटाउनु पऱ्यो भन्ने अवस्था त आयो नि त होइन। त्यो त हामीले क्रिएट गरे हो नि त। इन्डस्ट्रीले रातको समयमा 4 रुपियाँ 15 पैसा तिर्छ, त्यो पनि महँगो भयो, 50% गर्नु पऱ्यो भनेर सरकारले अहिले चाहिँ बजेटमा पनि आएको छ, रातिको समयको 50% गर्नु पऱ्यो भनेर। त्यो बेला 16 रुपियाँ तिर्न पनि तयार होइन। अहिले चाहिँ हामी नर्मल टेरिफ 7 रुपियाँ 8 रुपियाँ तिर्नुपर्छ उहाँहरूले नर्मल टेरिफ होइन। तर अहिले चाहिँ त्यो पनि महँगो भयो भन्ने अवस्थामा अहिले नेपाल आएको छ। भनेपछि त्यो बेला कुनै न कुनै रूपमा अनियमितता थियो भन्ने तपाईँको सङ्केत हो। अर्थात् अब तपाईँ एउटा कुरा प्रश्न भनिदिनु, तपाईँ विवादमा अथवा कन्ट्रोभर्सीमा फस्नुहोस्, हाम्रो यो चाहना होइन, तपाईँको व्यक्तित्व पनि त्यो छैन। तपाईँको कार्यकालको उत्तरार्धतिर तपाईँ आउँदै गर्दा, उज्यालोको मानक बनेर तपाईँ जाँदै गर्दा त्यो बेला गलत गर्नेहरूको फाइल खुल्ला भएर फुकुवा भएर जाने अवस्था छ कि छैन, यो चाहिँ भनिदिनुहोस् त। इलेक्ट्रिसिटी त्यो बेला चाहिँ प्रिमियम सर्भिसको रूपमा हेर्ने गरिन्थ्यो, प्रिमियम होइन। अब अहिले इलेक्ट्रिसिटी चाहिँ यो हामीले अहिले चाहिँ हेर्दाखेरि यो हुनुपर्ने पनि यही हो,
यो राइट हो, पब्लिकको राइट हो, एउटा बत्ती बाल्न पाउनु भनेको राइट हो, अधिकार हो होइन भन्ने कुरा स्थापित गऱ्यौँ नि त होइन। त्यो एउटा ठुलो कुरा हो। अब हिजोको कुरा के भयो भने मैले अघि नै भनिसकेँ। अब यो हामीले छानबिन गर्ने भन्दा पनि छानबिन गर्ने निकायहरू छन् होइन, उहाँहरूले हेरिराख्नु भएको होला, अब धेरै कुराहरू हेरिरहेको पनि छन्। त्यो भएको हुनाले अब त्यो विषयमा हामीले हेर्ने पाटो भएन क्या त्यो। भनेपछि अख्तियार लगायतका निकायहरूले यसको छानबिन गरिरहेका छन् तपाईँलाई प्राप्त सूचना अनुसार होइन। अब हेर्ने अब विभिन्न चाहिँ स्टेजमा हेर्दै होला अब त्यो होइन। त्यो भएको हुनाले त्यो विषयमा हामी छिर्नु त्यति राम्रो हुँदैन। ओके, घाटाको कुरा नाफामा पुगेको अवस्था छ, यो सम्भव कसरी भयो? अब तपाईँको दोस्रो गोल अन्तर्गत त्यो पनि थियो नि त्यो बेला, जति बेला 73 भदौमा तपाईँ त्यही त एनए छिर्दै हुनुहुन्थ्यो। विद्युत प्राधिकरणलाई हामी त्यही वर्ष नाफा, मैले पनि अलिकति त्यही वर्ष नाफा चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने मलाई पनि दुविधा थियो, तर त्यही वर्ष हामी 1.5 अरब नाफामा आयौँ। अब त्योभित्र धेरै कुराहरू छन्। एउटा हाम्रो अपरेसनल एफिसियन्सी हो होइन, आन्तरिक म्यानेजमेन्ट, खर्च कटौतीको विषयहरू छन् होइन। अब लस चाहिँ त्यो बेला करिब 26% लस थियो। 1% लस भनेको हाम्रो करिब 60 देखि 70 करोड सेभिङ हुन्छ 1% घटाउँदाखेरि। अहिले हामी 14%मा झारेका छौँ भने कति पर्सेन्ट घट्यो भन्नु त करिब 11-12% घटेका छौँ। त्यो त त्यहीँबाट हामीले करिब 10 अरब 9-10 अरब त त्यहीँबाट सेभिङ गरेका छौँ होइन। अब लसबाट हाम्रो इलेक्ट्रिसिटीको चाहिँ टेक्निकल नन टेक्निकल दुइटै लस थियो। त्यो भनेको चुहावट अन्तर्गत जे पनि पर्यो त्यहाँ, जे पनि पर्यो। अब कसैले वर्किङ गरेर गर्थे, कसैले अब भक्तपुरको लस चाहिँ त्यो बेला करिब 40% थियो, अहिले 8%मा झरेको छ 40%बाट होइन। अब त्यो बेला अब लोड सेडिङ हुन्थ्यो, त्यहाँ गएर पब्लिकलाई भन्न पनि गाह्रो थियो, पिटेर बनाउँथ्यो होइन। तर अहिले लोड सेडिङ अन्त्य भएपछि सबै पब्लिकले पनि सपोर्ट गरे हामी। यो रिकभर लसबाट मात्रै सम्भव छ या अरू पनि थियो? लसबाट मात्रै होइन, लस एउटा फ्याक्टर हो, किनभने 9 अरबको घाटाबाट 10 अरब नाफा गर्नु पऱ्यो नि त। कति लसबाट भयो 18 अरब 19 अरबको हामीले चाहिँ उ गर्नु पऱ्यो नि त होइन। अब एउटा लस हो, एउटा चाहिँ हाम्रो अपरेसनल एफिसियन्सी भन्छ, कस्ट कटिङ गर्नु पऱ्यो। र कहाँबाट चाहिँ हामीले चाहिँ फाइनेन्सियल हाम्रो अन्य चाहिँ रिटर्नहरू छन्, के अरे आयहरू छन्, अदर इन्कमहरू भन्ने हुन्छ नि, त्यो आयहरूलाई कसरी बढाउने भन्ने कुरा हुन्छ होइन। ब्याजैलाई पनि कसरी बढाउने भन्ने हुन्छ, विभिन्न किसिमका कुराहरू छन् नि त्यहाँ त। अनि त्यो भएको हुनाले त्यसलाई फाइनेन्सियल रिस्ट्रक्चरिङ गऱ्यौँ हामीले होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ ओभरअलमा हामी करिब 19 अरबको टर्न ओभर हो नि त त्यो त। 9 अरब घाटाबाट उ गरेर 9-10 अरब चाहिँ आउनु भनेको त। त्यही कारणले अलिकति त्यहाँ चाहिँ प्राइस एडजस्टमेन्टको पनि थियो, टेरिफमा चाहिँ त्यो बेला अलिकति 10-15% जतिको एडजस्टमेन्ट थियो, त्यसमा हामीले करिब 4-5 अरबको हाम्रो सेभिङ थियो। त्यही भएर यी सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो प्रफिटमा आएको हो। ओके, अब प्राधिकरणको आगतको विषय, यसको क्वालिटीको विषय, रिलायबिलिटीको विषय आदि त्यो विषयमा म छिर्नुभन्दा अगाडि घाटाकै मामिला या पैसाको विषय जोडिएकाले एक समय तपाईँ सार्वजनिक लेखा समितिमा गइरहँदा 10 अर्बभन्दा उद्योगीको पैसा किन नउठाएको त्यो पक्याउँदा त्यहाँ अनियमितता छ भनेर एकजना माननीय अमललाल मोदीले अम्लो ठडाइराखेको पनि देखियो। त्यहाँ चर्काचर्की नै जस्तो परेको अवस्था पनि हामीले आम सञ्चार माध्यममा भिजुअल नै देखायौँ। त्यो 10 अर्ब चाहिँ के हो? यो 10 अर्ब प्रकरण अलिकति त्यो बताइदिनुहोस् त। यो लुकेर बसेको चिजलाई हामीले उठाएको। यो डेडिकेटेड भनेको हामीले सुरु गरे होइन, म आएपछि भएको होइन, अघिल्लो म्यानेजमेन्ट 72 साल साउनदेखि सुरु भएको होइन। 72 साल साउनदेखि डेडिकेटेडको टेरिफ लगाउने भनेर चाहिँ उहाँहरूले लगाउनु भयो, बोर्डले लगाउनु भयो। बोर्डले चाहिँ लगाउन पाउँदैन भनेर टेरिफ कमिसन थियो त्यो बेला, टेरिफ कमिसनले विरोध गर्यो। विरोध गरेपछि लेखा समिति पुग्यो, लेखा समितिले फेरि चाहिँ यो डेडिकेटेड विषयलाई चाहिँ सम्बोधन गर्नु भनेपछि टेरिफ कमिसनले पुसमा गएर डेडिकेटेडको टेरिफ चाहिँ
डबल टेरिफ त्यो बेलाको तत्कालीन अवस्थाको रेटको डबल टेरिफ लगाउने गरेर डेडिकेटेड चाहिँ टेरिफ दिने। त्यो बेला उद्योगीहरूले लबिङ गर्थे डेडिकेटेडको रेट दिएर हामीलाई बत्ती पाऊँ भनेर, उहाँहरू लबिङ गरेर गरे हो होइन, उहाँहरूले लबिङ गरेर गरे हो। अनि डेडिकेटेडको टेरिफ कमिसनले पास गर्यो होइन, डेडिकेटेड यो विषयलाई दिने भनेर पनि पास गरेको छ होइन। अब त्यो विषय चाहिँ म त 73 साल भदौमा आएको हो नि त होइन, त्यही बेला लागू भयो भने, त्यही बेला लागू भइसकेपछि मुद्दामा गएको छ कति उद्योगीहरू होइन, पछि चाहिँ हामीलाई लगाउनु हुँदैन भनेर होइन। अब त्यो विषय चाहिँ उठ्दै गएपछि अनि मलाई पनि 5-6 महिना त त्यो धेरै कुरा त बुझेन मैले, धेरै कुरा होइन। पछि यो इस्यु उठ्दै गएपछि हामीले एउटा कमिटी गठन गऱ्यौँ, त्यसको डिटेल छानबिन गऱ्यौँ होइन। कमिटीले रिपोर्ट बुझाउनलाई नै 5-6 महिना लाग्यो। त्यसपछि चाहिँ बोर्डमा छलफल गऱ्यौँ, त्यसपछि फेरि चाहिँ हामीले ओभरअल चाहिँ स्टडी गऱ्यौँ र डेडिकेटेड लगाउनुपर्छ भनेर बोर्डले चाहिँ सबैलाई त्यति चाहिँ यो छुट बिलको रूपमा डेडिकेटेड उहाँहरूको जुन लाइन चाहिँ डेडिकेटेड भएको हुनाले हाम्रो विनियमअनुसार लगाउनुपर्छ भनेर बोर्डले लगाएपछि उठाउनुपर्छ भनेर हामीले ठाउँ ठाउँमा ताकेता गरेछौँ, हरेकलाई ताकेता छ। उहाँहरू सबैजना अदालत जानुभएको छ, हरेक अदालतले प्राधिकरणको फर्ममा निर्णय गरेको छ, भए पनि उहाँहरूले तिर्नु भएको छैन। यो विषय त त्यो बेलादेखिको विषयलाई उठाएर हामीले ल्याएको, अनि कहाँबाट हामीले चाहिँ उल्टो चाहिँ विद्युत प्राधिकरणको एमडीले, अहिलेको एमडीले चाहिँ उल्टो चाहिँ चलखेल गरेर खायो भन्ने कसरी हुन्छ र? हामी उठाउनुपर्छ भने लाग्ने मान्छेले चाहिँ त्यो हराइसकेको चाहिँ के पनि इस्यु नै नभएकोलाई उठाएर ल्याएको हो नि त हामीले, हिजोदेखिको इस्यु। अनि कसरी हामीले खायो भन्ने हुन्छ र? हामीले त उठाउनुपर्छ भनेर अदालतमा गयो, अदालतमा हार्यो होइन। अदालतले पनि प्राधिकरणले गरेको ठिकै छ भनेको छ, अहिलेसम्म पनि उठेको छैन। अब त्यो विद्युत, अब ती उद्योगीको विद्युत कटौती चाहिँ हुन्न त्यसो भए होइन, विद्युत कटौती पनि चाहिँ हामीले सुरु गरेका छौँ। अब तर के भयो भने त्यो अदालतमा भएकोलाई त सिधै काट्न त भएन, अदालतको चाहिँ स्टे अर्डरहरू पनि थियो। त्यसपछि बोर्डले चाहिँ त्यसको डिटेल छानबिन गर्ने भनेर त्यसको चाहिँ लोड सेडिङको बेलामा चाहिँ लिएको छ कि छैन भन्ने कुराहरू पनि गरे। अनि त्यसपछि फेरि चाहिँ क्याबिनेटले एउटा चाहिँ कमिटी गठन गर्यो होइन, क्याबिनेटले कमिटी गठन गरेको छ। त्यो कमिटीले रिपोर्ट नदिएसम्म चाहिँ यो चाहिँ लाइन काट्नु हुँदैन, नकाट्ने भन्ने एउटा चाहिँ निर्देशन पनि भएको छ। अनि त्यसपछि त अब फेरि अब कोभिडको बेलामा अरू कोभिडभन्दा अगाडि चाहिँ लाइन काट्ने अथवा यो हाम्रो बिचमा चाहिँ लाइन काटेर अप्ठ्यारो स्थिति पार्ने कुरो पनि आएन। त्यो अन्डरस्ट्यान्डमा क्याबिनेटसम्म पुगेको विषय छ नि त। क्याबिनेटले एउटा कमिटी गठन गरेको छ यसको छानबिनको लागि। छानबिन भन्नु मतलब कति लिनुपर्ने, कति के गर्नुपर्ने भनेर कारणले हामीले विद्युत प्राधिकरणले गर्नुपर्ने कुरा सबै गरेका छौँ। कम्प्रोमाइज छैन त्यहाँ, केही पनि कम्प्रोमाइज छैन। बोर्डले पास गरेको छ, बोर्डको निर्देश। माननीयहरूले के नियतले यस्तो प्रश्न गर्नुभयो तपाईँका प्रति? होइन, उहाँहरूले बुझेर नबुझेर अब विभिन्न कुराहरू होलान् होइन। अब केही कुराहरूमा निर्णय कार्यान्वयनको चरणमा ल्याप्सेसहरू हुनसक्छ। हाम्रा चाहिँ कर्मचारीहरूले कार्यान्वयनको अवस्थामा केही ढिलो भएको त्यस्ता विषयलाई उठाएको पनि हुनसक्छ। तर हाम्रो स्पिरिट भनेको त्यो उठ्दै नउठेको विषय उठाएर ल्याएर त्यो गर्नुपर्छ भनेर ल्याएको त हाम्रो टिमले हो नि त। सर्वभन्दा बढी त राज्यलाई अब नोक्सान हुनबाट जोगाउन खोजिएको छ, उल्टो त्यसमा अवगाल लगाउन खोजियो। अब त्यसमा केही चाहिँ उद्योगी साथीहरूले जेनुन कुराहरू हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, हामीलाई चाहिँ यो हिसाबले चाहिँ लगाउनै हुँदैन थियो र हामी चाहिँ निर्दोष छौँ। यो लोड सेडिङ अन्त्य भएपछि पनि किन चाहिँ तपाईँहरूले चाहिँ डेडिकेटेडको टेरिफ भनेर अहिले आएर बिल गर्नुहुन्छ? उहाँहरूको इस्युहरू जुन हिसाबले आयो विभिन्न ठाउँमा पुगे, मन्त्री चाहिँ क्याबिनेटसम्म पुगे, यी सबै कुराहरूलाई एड्रेस गर्नको लागि अथवा यसको विषयमा छलफल गर्नको लागि त कमिटी गठन भएको छ नि। उहाँहरूको केही विषयहरू जेनुन पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो कमिटी अझै हाई लेभलको कमिटी गठन भएको छ।
त्यसले अब हेर्दै पनि छ, त्यसले अब केही कुरा आयो भने हामी त्यसमा फ्लेक्सिबल पनि पर्ने हुनसक्छ। तर के भने ओभरअल हाम्रो स्पिरिट भने त उठाउने हो नि त। ओके, अब सम्पत्ति र पैसाकै विषय आएकोले मैले यो कार्यक्रमभन्दा अगाडि दर्शकलाई प्रश्नको लागि आह्वान गरे पछाडि केही प्रश्न आएका छन् सम्पत्तिसँगै सम्बन्धित भएकाले मैले एउटा प्रश्न त्यो राखेँ। नुवाकोटबाट रामहरि नेउपानेले प्रश्न गर्नुभएको छ। नुवाकोटसहित नेपालको धेरै स्थानमा बनाइएका जलविद्युत आयोजनाका लागि प्राप्ति भएका जग्गाहरू खाली भएर खेर गएका छन्, संरक्षण गर्न सकेको छैन। ती जग्गाको संरक्षणको लागि नुवाकोटमा सोलर प्लान्ट निर्माण गरेर सुरुवात गरे पनि सबैतिर प्रभावकारी नहोला। प्राधिकरणले आफूलाई चाहिएको जग्गा किन खाली राखेर अतिक्रमण बढाउँछ? नोक्सान बेहोर्छ। उत्पादन क्षेत्रमा लगाउन सम्बन्धित जग्गा दण्ड फिर्ता गर्न नयाँ रणनीति केही आवश्यक परेको होइन र भन्ने उहाँको प्रश्न आयो। यो एज अ होलमा नेपालभरको कमन प्रश्न पनि हुनसक्छ। नेपालभरि नै छ यो। नेपाल हामी विद्युत प्राधिकरणको चाहिँ यति धेरै ठुलो संरचना, 77 जिल्लामै हाम्रो संरचना छ, 77 जिल्लामा, र धेरै ठाउँमा हाम्रो जग्गाहरू चाहिँ हाइड्रो पावरको लागि, हाम्रो चाहिँ अफिसहरूको लागि, सबस्टेसनको लागि, ट्रान्समिसन लाइन बनाउनको लागि किनेको जग्गाहरू प्रशस्तै छन्। विशेष गरेर यो उहाँले नुवाकोटबाट सोध्नुभएको हुनाले नुवाकोटमा धेरै छ। त्यो जुन नुवाकोटको प्रोजेक्ट भन्दाखेरि धेरै चाहिँ जग्गाहरू अधिग्रहण भएको रहेछ, धेरै नै जग्गा अधिग्रहण भएको रहेछ त्यहाँ। त्यो जग्गाहरू चाहिँ वास्तवमा भन्यो भने अहिले धेरै ठाउँमा अतिक्रमण भएकै छ, नभएको होइन। विद्युत प्राधिकरणको जग्गाहरू त्यहाँ एउटा सिटी नै चाहिँ विद्युत प्राधिकरणको जग्गामा छ भन्छ। अब हामीले हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। अब त्यो एकदमै अप्ठ्यारो स्थितिमा छ। त्यो भएको हुनाले त्यो जग्गाहरूलाई कसरी हामीले व्यवस्थित गर्ने भन्ने विषयमा हामीले एउटा इन्फ्रास्ट्रक्चर हाम्रो लाई व्यवस्थित गर्ने र हाम्रो यसबाट पनि हाम्रो सोर्स अफ इन्कम होइन अन्य आयलाई बढाउने एउटा पार्ट हुनसक्छ भनेर विभिन्न ठाउँमा हामीले अगाडि बढाइरहेछौँ। अब पहिलेको जग्गा धनीलाई नै फिर्ता गर्ने भन्ने विषय चाहिँ ओभरअल देशैभरि चाहिँ समस्याको रूपमा छ त्यो, र हाम्रो आवश्यकता पनि छ, आवश्यकता अनुसार नै राखेको हो। र नुवाकोटमा हामीले केही सोलर प्लान्टहरू राखिरहेछौँ र केही जग्गाहरूलाई हामीले सामुदायिक हस्पिटलहरूलाई पनि चाहिँ त्यहाँ व्यवस्थित गर्न दिएका छौँ। त्यो भएको हुनाले अब देशभरको जग्गा हामी कसरी व्यवस्थित गर्ने भन्ने लाइनमा काठमाडौँमा पनि हाम्रो प्राइम लोकेसनको जग्गाहरूलाई हामीले चाहिँ कमर्सियल कम्प्लेक्सहरू बनाएर हाम्रै अफिसहरू राख्ने गरेर हामीले अगाडि बढाइरहेछौँ। अब यो ओभरअल कन्ट्रीभित्रकै हाम्रो चाहिँ जुन एसेटहरू छ त्यसलाई व्यवस्थापन हामी गर्छौँ। ओके, अब मूलत दुईवटा म्यान्डेट तपाईँको जुन 73मा प्रवेश गर्दै गर्दा कार्यकारी पदमा पुगिरहँदाखेरिको म्यान्डेटका दुईवटा पाटा मूलत हामीले लगभग सक्यौँ। अब आगत यसको गुणस्तर र विश्वसनीयताको पाटोमा अलिकति चर्चा गरौँ। यो खण्डमा गुणस्तर र विश्वसनीयताको पाटो सँगसँगै जोडिएर आएको एउटा प्रश्न, दर्शकै प्रश्नबाट म तपाईँलाई प्रश्न राख्छु। कुलमान सर सलाम छ, झापाबाट इन्द्रजित मुखियाले प्रश्न गर्नुभएको छ। कुलमान सर सलाम छ, नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो, नेपाली सबैको घरमा उज्यालो पुर्याउने अभियन्ता हजुर अहिले मलाई थाहा भएसम्म एडिबी त्यस्तै ओल्ड ब्याङ्कको आग्रहमा व्यवस्थापनको क्लास दिन जानुहुन्छ, जो नेपाली सबैले गौरव गर्ने कुरा हो। कुरा बिजुलीकै हो, प्राय यही बेला अलिकति पानी पर्दा पनि हावा चल्दा पनि बिजुली जान्छ। सायद देशकै धेरै हाइड्रो पावर भएको जिल्ला इलाम हो, तर यही बेला गाउँमा 3 दिनसम्म बिजुली हुँदैन। जो जति विकास भए पनि बिजुली बिना जीवन असम्भव प्राय छ। अब भन्नुहोस्, बिर्तामोड 7औं स्टेसन छेउैमा पनि बिजुली गइरहन्छ। बिजुली पोलको इन्सुलेटर सर्ट हुनु त्यस्तै, कहिले रुख कहिले बाँस ढलेर बिजुली सर्ट हुन्छ। मेरो सुझाव, निश्चित समयपछि त्यो इन्सुलेटर अनि छेउछाउको रुख बाँस काट्ने काम गर्दा राम्रो हुने थिएन र होइन र भनेर उहाँले प्रश्न गर्नुभयो। झ्यापझ्यापी विद्युत जाने विषयलाई उहाँको प्रश्न चाहिँ सामान्यतया देशभरिको प्रब्लम सम्भवतः होला। कृपया गुणस्तर बढाउने मामिला, विश्वसनीयता बढाउने मामिलामा के गर्नुभएको छ, यो प्रश्नलाई समेत सम्बोधन हुने गरी जवाफ पाऊँ। एकदमै जेन्युन क्वेसन सोध्नु भएको छ उहाँले। अहिलेको समस्याको विषयमा अहिले जुन यो प्रतिनिधि समस्या हो, त्यो भएको हुनाले यो वास्तवमा भन्यो भने अब लोड सेडिङ त अन्त्य भयो। मैले अहिले लोड सेडिङ अन्त्य भयो भनेको छु।
अब तर रिलायबिलिटी र क्वालिटीको विषयमा अझै हामीले धेरै काम गर्नु छ, हामीले गरिरहेछौँ। अब बत्ती जानु चाहिँ लोड सेडिङ होइन, बत्ती जानु भनेको चाहिँ टेक्निकल कारणले चाहिँ हुने हो, इन्टरप्सन हो। अब त्यो चाहिँ छ। अब रिलायबिलिटी कसरी बढाउने भन्दाखेरि काठमाडौँमा पनि जान्छ बत्ती, हावाहुरी आउँदाखेरि बत्ती जान्छ। अब दुई तिनवटा कारण छन्। अब हाम्रो चाहिँ सिस्टम एकदमै रिलायबल भनेको चाहिँ कहिले हुन्छ भने अब कार्तिक मङ्सिर पुससम्ममा हाम्रो बाढी पनि आउँदैन, खोला पनि सङ्लो हुन्छ, हाइड्रो पावरले फुल दिन्छ, केही हुँदैन, पानी आउँदैन, ट्रान्समिसन लाइन पनि ठिक हुन्छ, हावाहुरी पनि चल्दैन, एकदमै ठिक हुन्छ हैन। अनि एकदमै शान्त हुन्छ हैन, सिस्टम एकदमै रिलायबल हुन्छ र धेरै लोड पनि बढ्दैन। तर अब जब चाहिँ यो चैत वैशाख लाग्छ, चैत वैशाख जेठ चाहिँ हाम्रो लागि हरिबल छ है, एकदमै हावाहुरी लाग्छ। हाम्रो पोलहरू उडाइदिन्छन् हैन, कहाँ चाहिँ पोलहरू गर्छ। पानी पऱ्यो भने फेरि चाहिँ लामो समयसम्म चाहिँ पानी नपऱ्यो, एकैचोटि पानी पर्न छ, हाम्रो इन्सुलेसनहरूमा समस्या आउने धेरै कुराहरू छन्। अब यसको चाहिँ ट्रान्समिसन लाइनमा पनि समस्या आउने, किनभने हाम्रो एकदम 132 केबीको ट्रान्समिसन लाइन छ, रेडियल लाइन छ हैन। 400 केबी लाइनमा हामी जाँदैछौँ, तर 132 केबीको मात्रै लाइन इस्ट वेस्ट भएको हुनाले रिलायबिलिटीमा त हाम्रो एकदमै प्रब्लम छ। अब यसलाई चाहिँ कसरी चाहिँ हामी रिलायबल सिस्टम बनाउँछौँ भन्दाखेरि कुनै पनि ठाउँको यो ठाउँको सिस्टमलाई रिलायबल बनाउनलाई मैले चाहिँ रिङ बनाउनुपर्छ। एउटा रेडियल सिस्टम मात्रै एक ठाउँबाट मात्रै यहाँ सप्लाई आएको छ भने यो कुनै पनि बेला कुनै पनि ठाउँमा डिस्टर्ब हुँदाखेरि यो यहाँको बत्ती जान्छ भनेपछि मल्टिपल ठाउँबाट सोर्सबाट चाहिँ त्यहाँ चाहिँ फिट गर्नुपर्छ। भन्नु मतलब भित्ता मोडको कुरा गर्नु भने अब एक ठाउँ जुन ठाउँमा चाहिँ एउटा सबस्टेसनबाट गएको छ भने अर्को सबस्टेसनबाट पनि फिट गर्नु पऱ्यो नि त त्यसलाई। त्यो सिस्टम रिलायबल हामी रिङमेन सिस्टम भन्छौँ। N-1 क्राइटेरिया भन्छ ट्रान्समिसन लाइनमा र सबस्टेसनहरूमा पनि एउटा ट्रान्सफर्मर बिग्रियो भने अर्को ट्रान्सफर्मरले त्यो लोड धान्न सक्नु पऱ्यो। यो सबै चाहिँ रिलायबिलिटीको एस्पेक्टबाट गर्नलाई हामीले धेरै म्यासिभ काम गरिरहेछौँ। अझै पनि टाइम लाग्छ, हाम्रो प्रोक्युरमेन्टहरूको कारणले पनि केही ढिलो भएको छ हैन। काम गरिरहेछौँ। अब धेरै चाहिँ टोटल्ली हामीले सुधार गर्नलाई केही समय लाग्छ। 400 केबीको लागि त ठाउँमा देशैभरि टावरहरू त बनिएको भन्ने देखिया छ हैन। 400 केबीको ट्रान्समिसनहरू लाइन बनिरहेछ, 132 को बनिरहेछ, 220 केबीको बनिरहेछ, म्यासिभ काम भइरहेछ। अब यो लाइनहरू कम्प्लिसनको फेजमा छ, सबै चार्ज भइसकेको छ हैन। अब यो चार्ज भइसकेपछि फेरि हाम्रो डिस्ट्रिब्युसन नेटवर्कलाई पनि बनाउनु पऱ्यो नि त। डिस्ट्रिब्युसन नेटवर्कलाई पनि एकदमै रिलायबल बनाउनु पऱ्यो। मैले अघि नै भने डिस्ट्रिब्युसन नेटवर्कमा एकदमै मल्टिपल सर्किटबाट चाहिँ हामीले फिड इन गर्नु पऱ्यो। अनि त्यहाँको चाहिँ पोल तारहरूको स्थिति चाहिँ एकदमै नाजुक छ, त्यसलाई चाहिँ हामीले अपग्रेड गर्नु पऱ्यो। त्यो चरणमा हामी छौँ। र हाम्रो इन्सुलेटर, उहाँले इन्सुलेसन ब्रेकको कुरा गर्नुभएको छ। हाम्रो इन्सुलेटरहरू लामो समयसम्म त्यहाँ चाहिँ त्यो बाहिर रहँदाखेरि अब त्यो इन्सुलेटरको क्वालिटी पनि होला। त्यो इन्सुलेटरको क्वालिटी हामीले अर्कै अलि हाई ग्रेडको इन्सुलेटरको क्वालिटी ल्याएर चाहिँ प्रयोग गर्नुपर्ने छ। यी धेरै टेक्निकल विषयहरू धेरै छन्। त्यो भएको हुनाले बत्ती जाने कारण चाहिँ एउटा चाहिँ हावाहुरीको कारण पानी पर्दाखेरि पनि अलिकति समस्या हुन्छ कहिलेकाहीँ हैन। र अर्को चाहिँ अब धेरै जसो चाहिँ रोड एक्सपान्सन हुन्छ। रोड एक्सपान्सन भएपछि बत्ती काट्नुपर्छ, लाइन काटेर पोल सार्नुपर्छ। त्यो पोल सार्ने कामले पनि धेरै प्रब्लम हुन्छ। तर त्यसका लागि त तपाईहरुले अब भूमिगत बनाउने प्रक्रिया पनि त सुरु गर्नु भएको छ। भूमिगत त अब देशैभरि गर्न सकिँदैन। अब मेजर सिटीहरूमा हो, मेजर सिटीहरूको चाहिँ डिस्ट्रिब्युसन सिस्टमलाई भूमिगत गर्ने हामी लागिरहेछौँ। देशै यो एकदमै महँगो पर्छ हैन, धेरै महँगो पर्ने हुनाले हरेक ठाउँको चाहिँ भूमिगत गर्न सकिँदैन। त्यही भएर अब गाउँ-गाउँमा त झन् रेडियल लाइन हुन्छ हैन। अब इलामसम्म जाने 90 किलोमिटरको लाइन छ। कुनै ठाउँमा एउटा सानो रुख ढल्यो भने त्यो चाहिँ त्यो होल त्यो माथिको जिल्ला सबै खतम हुन्छ। र त्यो मात्रै हुँदैन कि त्यो माथिसम्मको चाहिँ पावर प्लान्टहरू पनि बन्द हुन्छन्। त्यही भएको हुनाले त्यो समस्या छ। तर अब उहाँले गर्नुभएको कुरा जुन चाहिँ रुखहरू काट्नु पऱ्यो, टाइममा रुख काट्नु पऱ्यो, टाइममा चाहिँ मर्मत गर्नु पऱ्यो, त्यो कुरा त एकदम जेन्युन कुरा हो, जायज कुरा हो। हामीले भनिरहेछौँ, गरिरहेको हुन्छौँ।
अब कहीँ कुनै ठाउँमा चाहिँ त्यो नपुगिरहेको पनि हुनसक्छ। तर हामीले इन्स्ट्रक्सन चाहिँ रुखहरू अर्को कुरा के रुख काट्न पनि दिँदैनन्। फेरि अस्ति हाम्रो चाहिँ चपुरदेखि चाहिँ यता चाहिँ ढल्जेबार चपुरको लाइन छ, त्यहाँ धेरै समय हाउहुरी लगाएपछि रुखले हाम्रो ट्रान्समिसनलाई 132 kV को ट्रान्समिसन लाइन छोइहाल्छ। त्यो ट्रङ्क लाइन हो, त्यो छुनासाथ झ्याप्पै जान्छ र यो देशभरि अन्धकार हुन्छ, देशभरि अन्धकार हुन्छ एक ठाउँमा, र त्यो मेन ट्रङ्क लाइन हुन्छ। त्यो कारणले त्यो झ्याप्पै गएपछि त समस्या भयो भनेर त्यो काट्न जाँदाखेरि हाम्रो चाहिँ कर्मचारीले झन्डै चाहिँ त्यो जेलमा हालेको, त्यो 2टा रुख काट्दाखेरि। यस्तो समस्या छ होइन। रुख काट्ने भनेको चाहिँ यो मान्छे काट्नु पनि भन्दा पनि गाह्रो छ। त्यही कारणले समस्या छ। अब रुखहरूलाई ट्रिमिङ गर्ने हो, रुखै काट्न पनि सकिँदैन, त्यो त सहमति लिनुपर्छ। एउटा रुख काट्नु भनेको अब त्यहाँ डिएफओको त्यहाँको चाहिँ वनको स्वीकृति नलिन गाह्रो छ नि त। त्यही कारणले त्यो समस्याहरू छ। त्यो समस्याको बिचमा पनि हामीले आफ्नो रिलायबल सिस्टम बनाउनलाई अगाडि बढ्ने काम गरिरहेको छ। यो रिलायबल बनाउने र क्वालिटी मेन्टेन गर्ने कुराको चाहिँ कति जति खर्च लाग्छ? यदि यो प्रोजेक्ट हामीले सुरु तत्कालै गर्ने हो भने हामीले धान्न सक्ने अवस्थाको हो? होइन, यो त कन्टिन्यू चल्ने हो। यो त एउटा हामीले गरि नै रहेछौँ। सबस्टेसनहरू क्यापेसिटी थप्दैछौँ। हामीले नि धान्न सक्ने अवस्थाको लगानीले पुग्छ? यो पुग्छ। त्यो हाम्रो विद्युत प्राधिकरणले वर्षको 10 अरब त हाम्रो क्यापिटल इन्भेस्टमेन्ट गर्छ, प्राधिकरणले मात्रै। अब गभर्मेन्टले दिने बजेट अर्को चाहिँ इन्फोर्समेन्टमा दिने बजेटहरू केही भन्छन्, तर बजेटको कन्स्टेन्ट त छ हामीसँग। तर हामीले सकेको अहिले जहाँ जहाँ चाहिँ सिस्टम एकदमै भोलाटाइल छ त्यस्तो सिस्टमहरूलाई रिलायबल बनाउनलाई चाहिँ हामीले तत्काल चाहिँ गरिरहेको हुन्छौँ। सबस्टेसनहरू अपग्रेड गर्ने, लाइनहरू बनाउने कामहरू त गरिरहेको हुन्छौँ। तर अब सबैतिर एकैचोटि भ्याउँदैन, बजेटको पनि कन्स्टेन्ट छ। ओके, अब तपाईँ टेक्नोलोजीको प्रयोगमा पनि अलिक अगाडि नै देखिनुहुन्छ। स्मार्ट मिटरको विषय पनि बेला बेलामा आएको थियो। तपाईँसँग यो कार्यक्रम आउनुभन्दा अगाडि अन्तर्राष्ट्रिय के रहेछ त विकसित देशहरूले भनेर यसो खोजेको, ती सुडानमा पनि मोबाइल चार्ज गरे जस्तो त्यो पैसा सके पछाडि स्वत तिर्नुपर्ने समयपछि अटो काटिने, फेरि रिचार्ज गर्नुपर्ने, त्यो सिस्टमको उपयोग त्यहाँ रहेछ। हामी कहाँ त सकिने अवस्था प्रिपेड, पोस्टपेड आदि इत्यादि त्यो अवस्था छ कि छैन मिटरको व्यवस्थामा? त्यो गर्न सक्ने सम्भावना छ कि छैन? यो तपाईँ खर्च कटौतीमा पनि लाग्नु भएको छ। यदि त्यो भने मिटर रिडिङका लागि कर्मचारी घर घरमा जानुपर्ने अवस्था पनि नलाग्ला। यसकै लागि करिब तपाईँका 2000 हाराहारी कर्मचारी मिटर रिडर्स नै छन् भन्ने सुनिन्छ। यो पनि कटौती हुन सक्ने, जनतालाई पनि सुविधा हुने। अर्कोतर्फ फेरि प्रत्येकचोटि मिटर रिडिङ गर्न गए बापत सर्भिस ट्याक्स भनेर पनि प्राधिकरणले लिएकोमा मानिसहरूको गुनासो छ। यो सबलाई सम्बोधन हुने गरी त्यतातर्फ लम्किन प्राधिकरणले सक्छ कि सक्दैन? पहिलो कुरो त्यो सर्भिस ट्याक्सको चाहिँ होइन, सर्भिस चार्ज होइन। त्यो कुनै पनि इलेक्ट्रिसिटी कन्ज्युमरलाई कनेक्सन चार्ज लिएको हुन्छ। कनेक्सन गर्दाखेरि मिनिमम चार्ज हुन्छ। त्यो मिनिमम चार्जलाई चाहिँ लास्ट टाइम चाहिँ त्यो हाम्रो टेरिफ कमिसनले सर्भिस चार्ज भनेर राखिदिएको रहेछ। त्यसले गर्दाखेरि एकदम विवाद। त्यो टेरिफकै एउटा पार्ट लेखिएको सर्भिस चार्ज होइन, त्यो मिनिमम चार्ज हो। ओके, होइन, मिनिमम चार्ज हो। मिनिमम चार्ज त सबै कनेक्सन गरिसकेपछि मिनिमम चार्ज हुनैपर्छ त। इनर्जी खपत गरेन भने के त के गर्ने त, कति तिर्ने त, त्यो मिनिमम चार्ज हो। अब अर्को कुरा चाहिँ मिटर रिडिङको समस्या छ। अहिले पनि कोभिडको समयमा हामीले कहीँ पनि मिटर रिडिङ गर्न 3 महिना भयो मिटर रिडिङ गर्न सकेका छैन। अब कलेक्सन भएको छैन। मिटर रिडिङ भएपछि बिल गर्न गाह्रो हुन्छ। तपाईँको हुनाले यसलाई हामीले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ डिजिटाइज गर्नुपर्ने छ, यसलाई अटोमेसनमा जानुपर्ने छ। तपाईँको हुनाले अब हाम्रो मिटरहरूलाई देशभरि करिब 48 लाख हाम्रो ग्राहक छ, सामुदायिकको समेत गर्दाखेरि। अब यो सबैको चाहिँ मिटर हामीले फेर्नुपर्ने हुन्छ। यो स्मार्ट मिटरले स्मार्ट मिटर गरिसकेपछि अघि तपाईँले भने प्रिपेड पनि हुन्छ र पोस्टपेड पनि हुन्छ। एउटै मिटरमा त्यो सबै फङ्सन हुन्छ। भोलि त्यो मिटर राखिसकेपछि हामीले बेलुकाको, बिहानको, रातिको चाहिँ टेरिफ महसुल पनि फरक गर्न सकिन्छ। त्यसै कारणले त्यो लाइनमा हामी गइ नै सकेका छौँ। 3 फेज त हामीले स्मार्ट मिटर करिब सबै गर्दैछौँ, गरि नै धेरै ठाउँमा गरि नै सक्यौँ। अब सिङ्गल फेज चाहिँ काठमाडौँबाट हामीले अहिले 1 लाखको चाहिँ हामीले काम गरि नै रहेछौँ। अब अर्को चाहिँ काठमाडौँभरिको लागि हामी नेक्स्ट फेजमा हामी गर्दैछौँ।
र देशैभरि गर्नलाई अब बजेट सबै एरियामा बजेट चाहिन्छ, सबै क्षेत्रमा बजेट चाहिन्छ। बजेटको कन्स्टेन्टको कारणले हामी देशैभरि लागि चाहिँ ठेक्ने बजेट हैन, देशैभरिको गर्नको लागि चाहिँ अलिक केही समय लाग्छ। हामी देशैभरि गर्नेतिर अगाडि बढेका छौँ। ओके, अब मूलत दुईवटा प्रश्न, मसँग समय लगभग सकिएकाले नै तपाईँ विद्युत खपतका लागि आम मानिसलाई आह्वान गरिराख्नु भएको छ। सरकारको नीति फेरि विद्युत निर्यातको पनि छ। अब त्यो विद्युत निर्यातका लागि ट्रान्समिसन लाइन बनाउनका लागि विदेशी परियोजनाका विषयले यहाँ विवाद पनि सिर्जना गरिरहेको अवस्था छ। त्यतातिर म सोच्दिनँ। फेरि सरकारले विद्युतीय सवारी र चुलोमा महँगी बढाउने, त्यसलाई निरुत्साहित गराउने खालको नीति लियो भनिएको छ। तपाईँ आह्वान गरिराख्नु भएको छ खपत बढाउँ, उतातर्फ फेरि भन्सार राजस्व असुल्नेतर्फ सरकारको ध्यान केन्द्रित हो। यो कन्ट्रोभर्सी जस्तो देखिएको छ। यसमा तपाईँको टिप्पणी के छ? अब विद्युत चाहिँ अहिले हामी सरप्लसको यो बर्खामा हामी सरप्लसकै स्थितिमा हुन्छौँ। अब राति त हामी धेरै नै सरप्लस हुन्छ र इलेक्ट्रिसिटी कन्ज्युम्सन, यो इलेक्ट्रिकल भेहिकलले कन्ज्युम गर्ने भनेको चाहिँ राति नै हो। फेरि रातभरि चार्ज हुन्छ र राति सस्तो पनि हामी गरेका छौँ। त्यही हुनाले इलेक्ट्रिसिटी कन्ज्युम गर्ने, हामी डिमान्ड बढाउने भन्ने र हामीले डिमान्ड स्टिमुलेसन प्लान अन्तर्गत यो इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ यी सबैलाई प्रमोसन गर्नुपर्छ भनेर हामीले चाहिँ विद्युत प्राधिकरणले पनि भनिरहेको हो। हामीले चार्जिङ स्टेसनहरू पनि खडा गर्दैछौँ हैन। अब चार्जिङ स्टेसनको हकमा त अब चाहिँ यो भेहिकल म्यानुफ्याक्चररहरूले पनि राखि नै रहेछ। अब यस्तो यो प्रमोसन गर्नै पर्छ। नेपालको लागि हामीले चाहिँ पेट्रोलियम प्रडक्टको रिप्लेसमेन्टको लागि यही हो हाम्रो आत्मनिर्भर हुने। गभर्नमेन्टले ठ्याक्कै अब यो गर्नै पर्छ हैन। अब यो अब तत्कालको अवस्थामा अब बजेटमा उहाँले केही सोचेर राख्नुभएको होला, तर केही वर्ष चाहिँ नभएको भए बेटर हुन्थ्यो। ओके, केही वर्ष चाहिँ 4-5 वर्ष एउटा सबै इक्वल फुटिङमा आइसकेपछि बढाउने कुरा एउटा पार्ट ठिकै छ। तर चाहिँ केही वर्षसम्म चाहिँ इलेक्ट्रिसिटी प्रयोग गर्ने भेहिकलहरूमा चाहिँ त्यसलाई प्रमोटै गर्दाखेरि बेटर हुन्छ। अन्त्यमा एकदम छोटोमै जवाफ दिनु होला। 4 वर्ष कार्यकाल लगभग व्यतीत गर्दै गर्दा निराशा र हन्डर खाएको एउटा पत्रकार सम्मेलनमा त तपाईँलाई आँसु समेत झारेको G2G मार्फत ल्याउन खोजिएको लिड बल्बको विषय थियो। त्यो अन्ततः मन्त्री परिषदले स्वीकृत गरे। त्यो सम्भवतः तपाईँको जीवनमा लगभग यो कार्यकालमा असफल भएको एउटा ट्याग त्यो पनि लाग्न सक्ला। एकपटक फ्ल्यासब्याक भएर आफूले हेर्नु पर्यो भने के भन्नुहुन्छ? त्यसमा त हाम्रो एकदमै इनोसेन्ट हिसाबले नेपाली जनतालाई यो चाहिँ पनि फाइदा थियो, नेपाललाई त्यो तत्कालीन रूपमा फाइदा थियो, कन्ट्रीको लागि फाइदा हुने हिसाबले हामीले ल्याएको हो। त्यो लिड बल्ब चाहिँ त्यो प्रोग्राम करिब 100 रुपियाँमा हामीले बेच्ने भनेर लाग्यो। त्यसको अहिले पनि 400-500 रुपियाँ पर्छ, त्यो पनि पाउँदैन अहिले पनि महँगो छ। त्यही त। अब पब्लिक पनि त्यसबाट ठगियो र कन्ट्रीले पनि त्यो किसिमको फाइदा पाएन। अब किन प्रयोग त्यो एउटा पश्चातापको विषय त हैन, त्यो त अब गभर्नमेन्टकै लागि हैन, गभर्नमेन्टले गर्ने भनेर कतै त तपाईँलाई बदनाम गराउन खोजियो नि त्यो बेला। हैन, अब त्यो हेर्न विभिन्न किसिमका हुन्छन्। हेर्नुहोस्, अब यो G2G मा हामीले ल्याउँदा पनि त्यो चाहिँ हामीले गभर्नमेन्टको क्याबिनेट डिसिजनबाट गर्ने भनेर आएको हो। क्याबिनेट डिसिजनबाट त्यो किसिमको निर्णय आएन, त्यो अगाडि बढेन, त्यो च्याप्टर क्लोज भइहाल्यो हैन। तर त्यो हामीले त्यो कन्ट्रीको लागि, आम उपभोक्ताको लागि सबभन्दा फाइदा हुने हिसाबले ल्याएको थियो र अहिले पनि त्यो चाहिँ स्किम अहिलेको अवस्थामा पनि धेरै नाफामा हुन्थ्यो। त्यो अहिले पनि कार्यान्वयन गर्ने हो भने बिग्रिन्न, अहिले पनि नाफामा छ। किनभने 100 रुपियाँमा आउने चिज अहिले पब्लिकले त त्यो न क्वालिटी छ हैन। 9 वाटको बत्ती किन्न जाँदाखेरि अहिले 300-400 यो फिलिप्सको ल्याम्प खोज्न पनि पाउँदैन, पायो भने 400-300 तिर्नुपर्छ। तर जति वाट भनेको छ त्यति मात्रै खपत पनि हुन्न। 15 वाट खपत हुन्छ, 9 वाट भन्ने ठाउँमा 15 वाट खपत हुन्छ, 1 वर्षको भन्ने ठाउँमा के अरे 5 वर्ष 1 वर्षमा सिद्धिन्छ। त्यो त वारेन्टेड ग्यारेन्टेड र चाहिँ क्वालिटीको विषय थियो। त्यो त ठिक छ, आजको दिनमा पनि ठिक थियो, तर त्यो कार्यान्वयन भएन। त्यसमा तपाईँलाई अलिकति रिग्रेट फिल त्यो मामिलामा चाहिँ, किनकि हर योजना सफल भएको थिए त्यसमा ठिकै छ। अब अहिले त मेरो लागि त खपत बढाउनु, त्यो त खपत घटाउनु पर्यो भनेर ल्याएको हैन, खपत घटाउनु पर्यो भनेर ल्याएको हो नि त त्यो त हैन।
त्यो बेला किनभने लोड सेडिङ म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भने खपत घटाएर पनि एउटा चाहिँ हामीले जेनेरेसन हो भनेर ल्याएको हो। अब त मेरो खपत बढाउनु पऱ्यो भनेर आएको छु, त्यसको मतलब इनएफिसियन्ट ल्याम्पहरू युज गर भनेको होइन। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग समग्र विद्युत प्राधिकरणभित्रका खराब पक्ष र आगतमा विद्युत प्राधिकरणले गरिरहेका योजनाका विषय पनि समेटेर सम्वाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।